नमस्कार। कार्यक्रम बुद्ध राइजमा तपाईलाई हार्दिक स्वागत छ। म ललित पाण्डे। कार्यक्रम बुद्ध राइजमा हामीले विभिन्न विषयवस्तुमा फरक फरक व्यक्तित्वहरूसँग हामी कुराकानी गर्दै आएका छौँ। आज हामीले नेपाल ट्रेड युनियन काङ्ग्रेसको बारेमा र मजदुरका बारेमा आज हामी कुराकानी गर्नेछौँ। अहिले मजदुरको अवस्था कस्तो रहेको छ? भर्खरै मात्र हामीले विश्व मजदुर दिवस मनाइरहँदाखेरिमा चाहिँ मजदुरको अहिलेको अवस्था कस्तो छ भनेर पनि आज हामी कुराकानी गर्नेछौँ। यति बेला हामीसँग हुनुहुन्छ नेपाल ट्रेड युनियन काङ्ग्रेसका कार्यवाहक अध्यक्ष ओमप्रकाश चौधरी हामीसँग हुनुहुन्छ। तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद भाइ। सन्चै आरामै हुनुहुन्छ? एकदम आरामै, एकदम राम्रो छ। हजुर, अब के छ कस्तो छ अब चाहिँ मजदुरको अवस्था? भर्खरै मात्र हामीले चाहिँ अब अन्तर्राष्ट्रिय श्रमिक दिवस पनि मनाइएको अवस्था रहेको छ, होइन? अब यो मनाइरहँदाखेरिमा चाहिँ अहिले नेपालको अवस्थामा मजदुरको अवस्था कस्तो छ अहिले भाइ? अहिलेको परिवेशमा नेपालमा हाम्रो विभिन्न सेक्टरमा, विभिन्न क्षेत्रहरूमा छरिएर रहेका श्रमिकहरूको अवस्था यति दयनीय छ कि त्यो भनेर साध्य पनि छैन। तपाईँको योभन्दा अगाडि कोरोना महामारीले धेरैजना श्रमिकहरूको चाहिने दैनिक खोस्यो, दैनिक जालादारी खोस्यो, धेरैजना के अरे श्रमिकहरू चाहिने तपाईँको बेरोजगारी भए, धेरै तपाईँको अब कारखानाहरू, उद्योग धन्दाहरू बन्द भए। त्यसले गर्दाखेरि अब त्यसपछि अहिलेको अवस्था देखिरहेछ, तपाईँको एकदमै अगाडि सर्लङ्ग छ। अहिले तपाईँको एकदमै चाहिँ आर्थिक मन्दी जस्तो देखिरहेछ, कहीँ कुनै चाहिँ काम भइरहेको छैन। सबभन्दा समस्या त तपाईँको असङ्गठित क्षेत्रका श्रमिकहरूको लागि एकदमै दयनीय छ सर, त्यो भनेर साध्य पनि छैन। जस्तो अब चाहिँ अब यो श्रमिक दिवस मनाइरहँदाखेरिमा चाहिँ होइन अब सामाजिक सुरक्षा मर्यादित दक्ष श्रमको सम्मान राष्ट्रको अभियान भनेर मनाइएको थियो, होइन? यो जुन नारामा भनिएको छ, यस्तो अवस्था छ कि छैन, कस्तो छ नि? अब श्रमको सम्मान गरौँ, श्रम शक्ति राष्ट्र शक्ति हो भन्ने नारा त हो, तर हामी राष्ट्र शक्ति त भन्छौँ, तर श्रमको सम्मान अहिलेसम्म चाहिँ हाम्रो श्रमिकहरूले महसुस गरेको अवस्था देखिएन सर। हरेक क्षेत्रमा तपाईँको जालादारीको शोषण त्यत्तिकै छ, तपाईँको अब शारीरिक शोषण त्यत्तिकै छ। अझै तपाईँको असङ्गठित क्षेत्रको कुरा गर्नुपर्दा तपाईँको के भन्छ साइडहरूमा कुनै सुविधाहरू हुँदैन। तपाईँको अब चाहिँ कतिपय ठाउँहरूमा त तपाईँको ज्यालामा चाहिँ लास्टै चाहिँ तपाईँको एकदमै चाहिँ थिचोमिचोमा परेका श्रमिकहरू छन्। अब तपाईँको गिटी बालुवा कुट्ने श्रमिकहरूको दयनीय अवस्था छ। कुनै सरकारबाट त्यस्तो अहिलेसम्म कुनै पहल भएको छैन। सामाजिक सुरक्षा, सामाजिक सुरक्षाको कुरा त्यो अवधारणा त आएको हो, तर असङ्गठित क्षेत्रका श्रमिकहरूले केही हदसम्मका उनीहरू अब सामाजिक सुरक्षाभित्र पाउने सुविधाको कुराहरूमा चाहिँ उहाँहरू केही पाइराख्नु भएको छ। तर असङ्गठित क्षेत्रको श्रमिकको बारेमा तपाईँको सोच्नुभयो भने अथवा हेर्नुभयो भने तपाईँको अझैसम्म श्रम यो के भन्छ सामाजिक सुरक्षा भनेको के हो भन्ने कुरासम्म पनि थाहा छैन। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने यो कुरालाई हाम्रो अब ट्रेड युनियन कङ्ग्रेस महासङ्घ प्लस अब तपाईँको तिनवटा युनियनहरू मिलेर जेटिसिसी एउटा संस्था हाम्रो छ ट्रेड युनियन कर्मीहरूको, उहाँहरूले यो श्रमिकको बारेमा धेरै कुराहरू अगाडि बढाइराख्नु भएको छ, सरकारहरूसित पहल गरिराख्नु भएको छ, त्यो भविष्यमै होला। तर फिलहालको लागि अहिले कुनै पनि त्यस्तो श्रमिकको लागि अहिले सुविधा चाहिँ अहिलेसम्म सरकारबाट उपलब्ध छैन। अब किन अब यो योगदानमा आधारित सामाजिक सुरक्षामा चाहिँ किन मजदुरहरू चाहिँ अहिले आबद्ध हुन किन सकेका छैनन्? के जस्तो लाग्छ तपाईँलाई? मेन चाहिँ सर यसको के छ भने अब सामाजिक सुरक्षामा छिर्न नसकेको कारण के भने, एक त सबभन्दा पहिला त ग्रास लेभलबाट यसको चाहिँ नि सचेतना कार्यक्रम ल्याउनुपर्छ, सामाजिक सुरक्षाको बारेमा उहाँहरूलाई जानकारी गराउनुपर्छ। सामाजिक सुरक्षा भनेको के हो, यसमा हामीले आबद्ध भयो भने यसमा फाइदा के हो, यसको बेनिफिट के हो, भविष्यमा यसको चाहिँ बेनिफिट के हो भन्ने कुराहरू सबभन्दा पहिला उहाँहरूलाई हामीले चाहिँ सिकाउन सक्यो भने, बताउन सक्यो भने मात्रै चाहिँ यो चाहिँ सक्सेस हुन्छ र उहाँहरू आबद्ध हुनुहुन्छ। अब तपाईँले अब यो नेपाल ट्रेड युनियन कङ्ग्रेसको अब यतिखेर नेतृत्व पनि गरिरहनु भएको छ कार्यवाहक रूपमा, होइन? बिसवटा सङ्घको नेतृत्व गर्नुभएको छ भन्नुभएको छ। अब अधिवेशन पनि नजिकै छ तपाईँहरूको, होइन? अहिले अधिवेशनको तयारीसँगै अब फेरि पनि त्यहाँ अब चुनावी प्रतिस्पर्धा अथवा चाहिँ नयाँ नेतृत्व चयनको प्रक्रिया पनि होला। अब त्यहाँ तपाईँ अब आकाङ्क्षी पनि हुनुहुन्छ अब नेतृत्वको लागि, किन कार्यवाहक भइरहँदाखेरिमा फेरि नेतृत्वमा पुग्नको लागि चाहिँ किन आकाङ्क्षा फेरि तपाईँको? भाइ यस्तो यो के छ त भन्दाखेरि, तपाईँकोमा ट्रेड युनियन कङ्ग्रेसमा विगत लगभग 3 कार्यकाल भयो मेरो यहाँ रहेको, तर वास्तवमा भन्नुपर्दा ट्रेड युनियन कङ्ग्रेसमा छिरिसकेपछि अथवा नेतृत्व लिइसकेपछि छिरेर मात्रै नहुँदो रहेछ सर,
भाइ यो चाहिँ के छ भने नेतृत्वमा गइसकेपछि मात्र यो धेरै कुराहरू चाहिँ अब चाहिँ सिक्नु पर्ने रहेछ र यो चाहिँ गर्नु पर्ने रहेछ भन्ने मात्रै अनुभूति मलाई भयो. अहिले तपाईँको 2074 सालमा ट्रेड युनियन कङ्ग्रेस रूपन्देहीको चुनाव गर्दै गर्दा तपाईँको हाम्रो एउटा वित्तीय संस्थाबाट तुलाराम गुरुङ भन्नेलाई हामीले चाहिँ नेतृत्व दिएको थियौँ. अब उहाँको आफ्नो घराइसी कामले गर्दा हो अथवा अब के हो उहाँको अब समस्या त्यो हामीले जानकारी भएन. उहाँले लगभग मलाई लाग्छ एक वर्ष पनि नचलाइकन उहाँ राजीनामा दिएरै जानुभयो. त्यसपछि म अब चाहिँ खुल्ला तर्फको एक किसिमले भन्नुपर्दा वरिष्ठ उपाध्यक्ष म थिएँ. अब तपाईँको अध्यक्ष नभएको खण्डमा कार्यवाहक हुने चाहिँ नै एउटा चाहिँ हाम्रो के अरे भन्छ ऊ छ नियम छ होइन अथवा प्रावधान छ. त्यस अनुरूप मैले अब कार्यवाहक भएर चाहिँ काम गरेँ. तर कार्यवाहकको अवधि त्यता भन्दाखेरि तपाईँको 3 महिनादेखि 6 महिना मात्रै हो. यसमा अलिकति त्रुटि कहाँ देखियो त भन्दाखेरि जो वरिष्ठ अब भनौँ न एक किसिमले जो हाम्रो वर्तमान निवर्तमान अब जो साथीहरू हुनुहुन्छ जाने बुझेका साथीहरू हुन्छ नेतृत्व पङ्क्ति माथि तहमा हुनुहुन्छ उहाँहरूले यसलाई चाहिँ गाइड गरिदिन सक्नु भएन अथवा चाहिँ यसलाई अब सकारात्मक रूपले लिन सक्नु भएन कि जस्तो मलाई लाग्छ. नत्र 3 महिनादेखि 6 महिनामा पूर्ण रूपमा चाहिँ अध्यक्षको चाहिँ पहल गरेर मलाई दिइदिनु भएको भए अहिले चाहिँ म आकाङ्क्षी हुने त्यस्तो मलाई खासै ऊ थिएन भाइ. त्यसले गर्दाखेरि म कार्यवाहक पुरै एक कार्यकालमा चलाइसकेपछि पूर्ण रूपमा म अध्यक्ष भएर चाहिँ आफ्नो चाहिँ म अब आफ्नो छवि आफ्नो चाहिँ काम आफ्नो मेहनतहरू म देखाउन अब के गर्न चाहनुहुन्छ. अब ट्रेड युनियनमा फेरि तपाईँ होइन अब चाहिँ नेतृत्वमा बसेर चाहिँ के कुरा गर्न खोजिरहनु भएको छ. सबभन्दा त मेरो सिद्धान्त के भने श्रमिकको नेतृत्व गर्दै गर्दा श्रमिकको बारेमा उहाँहरूको हक अधिकारको बारेमा उहाँको दुःख पीडाको बारेमा राज्यबाट अब चाहिँ पाउने सुविधाको बारेमा त्यसको चाहिँ पहल गर्ने प्लस ट्रेड युनियन कङ्ग्रेसको आजसम्म पनि हामीले एउटा सानो एउटा अफिस बनाएर त्यो पनि तपाईँको बुटवल नगर नेपाली कङ्ग्रेसको बुटवल नगरको भवनमा 2 कोठा हामीले दिनुभएको छ. उहाँ हामीले कार्य सञ्चालन गरिरहेछौँ. अनि अहिले मैले के सोचिरहेको छु भने कमसेकम अब तिलोत्मा नगरपालिकामा हाम्रै नेपाली कङ्ग्रेसको प्रमुख हुनुहुन्छ. बुटवल महानगरपालिकामा हाम्रै नेपाली कङ्ग्रेसको प्रमुख हुनुहुन्छ. त्यसले गर्दाखेरि उहाँसित मैले के सोचेको छु भने कमसेकम एउटा कतै सानो एउटा ठाउँ दिनुभयो भने नेपाली ट्रेड युनियन कङ्ग्रेसको आफ्नै एउटा चाहिँ बुकुरो बनाएर हाम्रो कार्य सञ्चालन गरौँ र हाम्रो श्रमिकहरूको चाहिँ एउटा चाहिँ बस्ने एउटा बास होस् र उहाँहरूले आफ्नो दुःखेसो पोख्ने एउटा ठाउँ बनोस् भन्ने मेरो सोच छ. भनेपछि तपाईँ पनि अब त्यही अब नेतृत्वमा पुगेपछि अरू केही काम नगर्ने त्यो भवन निर्माण गर्ने होइन एउटा भवन निर्माण गरेर त्यसमा बस्ने अथवा चाहिँ अब ट्रेड युनियनका अथवा चाहिँ मजदुरका पक्षमा काम गर्नु भन्दा पनि मजदुरको आवाज उठाउनु भन्दा पनि भवन निर्माणको लागि अब नेतृत्व गर्नु चाहनुहुन्छ तपाईँ? होइन त्यो कुरा भवनको मात्रै कुरा रहेन. मैले अघि भनिहालेँ नि हाम्रो ट्रेड युनियन कङ्ग्रेसमा 20 आबद्ध सङ्घ आबद्ध भएको संस्था ट्रेड युनियन रूपन्देही होइन. अब उहाँहरूको दुःख पीडा के हो त उहाँहरूको चाहिँ अब समस्या के हो त उहाँहरूले अब चाहिँ उहाँहरूको माग के हो त होइन सरकारसित अथवा चाहिँ असङ्गठित क्षेत्रका श्रमिकहरूको उद्योग मालिकसित अथवा चाहिँ अब चाहिँ निर्माण क्षेत्रका श्रमिकको अब कन्ट्याक्ट लिडरसित उहाँहरूको अब के पीडा हो उहाँहरू कुन शोषणमा के चाहिँ उहाँहरूले सुविधा पाउनु भएन अथवा उहाँलाई कहाँ थिचोमिचो गरियो उहाँलाई कहाँ शोषण गरियो त्यो कुरालाई चाहिँ हामीले चाहिँ आवाज बुलन्द बनाउनको लागि एउटा चाहिँ हाम्रो बास स्थान बनाउने चाहिँ मैले सोच बनाएको. ठिक छ. अब चाहिँ यो ट्रेड युनियनका होइन अब श्रमिकहरूको कुराकानी गर्दाखेरिमा चाहिँ एउटा के पनि भनिन्छ भन्दाखेरिमा जति पनि नेपालमा उद्योग धन्दाहरू होइन सरकारी तहबाट स्थापना भए पहलबाट होइन जस्तै अब चाहिँ बुटोलको धागो कारखानालाई नै उदाहरण लिऊँ. अब यी कारखानाहरू चाहिँ बन्द हुनुको पछाडि चाहिँ श्रमिकहरूले गर्दाखेरि यो श्रमिकहरूको सङ्गठनको श्रमिकभन्दा पनि श्रमिकहरूको सङ्गठनले गर्दाखेरिमा चाहिँ हडताल गर्ने बन्द गर्ने होइन त्यो कारणले गर्दाखेरिमा चाहिँ उद्योग धन्दा धराशायी हुन पुग्यो भन्ने एउटा आरोप लाग्छ. यसलाई तपाईँ के भन्नुहुन्छ? अब भाइ यस्तो छ यो तपाईँको ट्रेड युनियनले गर्दाखेरि धागो कारखाना बन्द भएको भन्नु पर्दा पनि तपाईँले यो राज्यकोले गर्दाखेरि यो चाहिँ बन्द भएको त्यो राजनीतिक दलहरूले गर्दाखेरि यो बन्द भएको तपाईँको श्रमिकहरूले आफ्नो चाहिँ पारिश्रमिक अब न्यूनतम ज्याला पायो त्यो चाहिँ नि अब चाहिँ नि उनीहरू पाउने सुविधाहरू पायो भने किन बन्द गर्नुपर्छ? उहाँहरूको त रोजीरोटीको सवाल छ नि
त्यसले गर्दाखेरि यो चाहिँ नि श्रमिकहरूलाई दोष दिन मिल्दैन. अब तपाईँको लोकतन्त्र गणतन्त्रको बेलामा चाहिँ नि आफ्नो आवाज उठाउन पाउने, आफ्नो चाहिँ के भन्छ कुरा राख्न पाउने त श्रमिकको अधिकारको कुरा हो, उहाँको हकको कुरा हो. आफ्नो चाहिँ अब चित्त नबुझेको कुरा राख्न पाउने अधिकार हो. त्यसले गर्दाखेरि श्रमिकलाई दोष दिन मिल्दैन. ठिक छ, यदि श्रमिकको केही मागहरू छ, डिमान्डहरू छ, आन्दोलन गरेछ भने त्यो त्रिपक्षीय वार्ता बसेर चाहिँ नि त्यो चाहिँ समाधान गर्न सकिन्थ्यो. यो होइन कि कारखानै बन्द गरिदिने, यिनीहरू आवाज उठाएर चाहिँ हक अधिकार मागिरहेको छ भने यिनीहरूलाई आउटै गरिदिने, यिनीहरूको ज्यालै नै ऊ गरिदिने भन्ने कुरा होइन. त्यसलाई चाहिँ वार्ता मार्फत चाहिँ त्यसलाई समाधान गर्न सकिन्थ्यो. अहिले कस्तो छ नि, अहिले चाहिँ अब उद्योग धन्दामा होइन अथवा चाहिँ असङ्गठित रूपमा रहेका मजदुरहरूले न्यूनतम रूपमा पारिश्रमिकहरू पाउन सकेको अवस्था छ कि छैन? अब वास्तवमा भन्नुपर्दा अब उद्योग धन्दाको कुरै नगरौँ, उद्योग धन्दा दिन प्रतिदिन तपाईँको बन्द हुँदै गइरहेछ, आर्थिक अवस्था खस्किँदै गइरहेछ, निर्माण कार्य अब त्यस्तै भइरहेछ, तपाईँको एकदमै उच्च निर्माण भइरहेको छैन, असङ्गठित क्षेत्रका श्रमिकहरू एकदमै बेरोजगार भइरहेको अवस्था छ. ज्यालादारीमा गर्ने काम गर्ने श्रमिकहरूको त अब एकदमै अब त्यो भन्ने अवस्थै छैन कि उनीहरूको हालत कस्तो छ भन्ने कुराहरू. कतिपय श्रमिकहरू त तपाईँको अब साझा के खाने अथवा साझा भयो भने भोलि के खाने भन्ने पनि उहाँहरूले चाहिँ पिर परिसकेको अवस्था छ. अब योभन्दा अगाडि कोरोनाले तपाईँको थलो बनाएको क्षेत्रहरू अब आएर चाहिँ आर्थिक मन्दीले चाहिँ अब झन चाहिँ त्यसमा थपिदिइरहेछ तपाईँको. त्यसले गर्दाखेरि अब श्रमिकको कुरा गर्नुपर्दा श्रमिक त लास्टै एकदमै चाहिँ उहाँहरूको अब कुरा गरेर साध्य छैन. यसमा चाहिँ राज्य चाहिँ एकदमै चाहिँ सिरियस हुनुपर्छ र राज्यले यसलाई कुनै न कुनै निकास निकाल्नुपर्छ. अब त्यस्तो रूपमा जुन अब भनौँ न बेरोजगार बन्न पुगेका श्रमिकहरूको पक्षमा होइन ट्रेड युनियनले के गरिदिन्छ उनीहरूलाई चाहिँ उनीहरूको संरक्षणको लागि होइन? अब बेरोजगार भएका श्रमिकहरूको लागि त अब हामीले चाहिँ नि अब पहल गर्ने भनेको सरकार नै हो भाइ. अब सरकारसित अब चाहिँ नि हामीले सकेसम्म उद्योग धन्दा अब चलाउने चलाइदियोस् होइन, अनि चाहिँ नि तपाईँको अन्य कुराहरू चाहिँ कसरी हुन्छ यिनीहरूलाई अब ज्याला अब भनौँ न अब काम भइरहेको छैन भने कुनै अब चाहिँ नि अब भत्ताको व्यवस्था गरियोस् होइन. अब कुन उपायबाट चाहिँ हाम्रो श्रमिकहरूलाई हाम्रो चाहिँ नागरिकहरूलाई अब कसरी यिनीहरूलाई चाहिँ हामीले के भन्छ त्यो संरक्षण गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ नि स्थानीयदेखि चाहिँ देखि लिएर चाहिँ नि सङ्घीय सरकारसम्मको जिम्मा हुन्छ. त्यसले गर्दाखेरि यही टिभी मार्फत म उहाँहरूलाई एउटा निवेदन गर्न चाहन्छु कुनै न कुनै बाटो यसको लागि चाहिँ उपायहरू अवलम्बन गरी यसलाई समाधान गर्न अगाडि. अहिले कस्तो छ, अहिले बेरोजगार भने श्रमिकहरूको अवस्था कतिको छ अहिले चाहिँ? उनीहरू चाहिँ कामविहीन नै अवस्थामा छन् कि कस्तो छ नि? एकदम कामविहीन छन्. जबकि तपाईँको बुटवलमा हाम्रो निर्माण श्रमिक सङ्घको डाटा अनुसार हाम्रो डाटा अनुसार हाम्रो के छ भन्ने एउटा चाहिँ हाम्रो उपनियमहरू बनाएको छौँ. कुनै पनि कन्ट्याक्ट लिडरले काम लिँदाखेरि एउटा एग्रिमेन्ट गर्ने अथवा चाहिँ एग्रिमेन्ट गरिसकेपछि उहाँको श्रमिकको लागि एउटा सामान्य चाहिँ क्षतिपूर्तिको व्यवस्था पनि गरिएका थियौँ हामीले, अझै पनि छ त्यो व्यवस्था. र त्यो एग्रिमेन्ट गर्दाखेरि हामीले चाहिँ क्यालकुलेट गर्थ्यौँ आज यो महिनामा चाहिँ यति एग्रिमेन्ट हो, यो महिनामा यति एग्रिमेन्ट हो, यो महिनामा यति एग्रिमेन्ट हो भन्दाखेरि त्यो क्यालकुलेट गर्न सकिन्थ्यो कि यो महिनामा यति काम भइरहेछ. तर अहिले तपाईँको महिनामा दुईवटा तिनवटा पनि एग्रिमेन्ट हुने अवस्था चाहिँ देखिँदैन. त्यसले गर्दाखेरि त्यति बेला हाम्रो 5,000 श्रमिक हाम्रो संस्थामा थिए भने अहिले चाहिँ तपाईँको 4-500 पनि अब हुने अवस्था देखिँदैन. त्यसले गर्दाखेरि त्यसरी हामीले मूल्याङ्कन गरिरहेछौँ कि हाम्रो श्रमिकहरू बेरोजगार छन्, उनीहरू चाहिँ कता कता लोप भइरहेछन्, अब चाहिँ अब त्यो त्यसको लेखाजोखा नै छैन. जस्तो ओमप्रकाशजी एउटा चाहिँ उद्योगीहरूले व्यवसायहरूले के भन्छन् भन्दाखेरिमा सरकारले जति पनि नीति ल्याउँछ त्यो चाहिँ अलिक मजदुर मैत्री ल्याउँछ होइन, उद्योग मैत्री अथवा व्यवसाय मैत्री नल्याउँदाखेरिमा चाहिँ उद्योग व्यवसाय चाहिँ धराशायी हुन पुगेको छ, धेरै मजदुरको पक्षमा मात्र सरकारले होइन नीति ल्याउँछ भन्ने कुराहरू आउने गर्दछ. यो कतिको सान्दर्भिक हो यो बनाइ? होइन, त्यो कुरा गलत हो. त्यो कुरा कसरी गलत हो त भन्दाखेरि हाम्रो ट्रेड युनियन महासङ्घसँग तपाईँको त्यो जेटिसिसी संस्था छ, त्यसैले त हामीले त्यो जेटिसिसी संस्थाले तपाईँको सरकारसँग वार्ता गर्ने कुनै श्रमिकहरूको त्यो उसहरू मतलब अब मुद्दाहरू छ भने त्यसलाई चाहिँ त्यसमा अब त्रिपक्षीय वार्तामा ल्याउने, त्यो समाधान गर्नको लागि त्रिपक्षीय वातावरण बनाउने भन्ने हिसाबले त्यो भएको. यो होइन कि पुरै जिम्मेवारी चाहिँ श्रमिकलाई नै थोप्न मिल्दैन. यदि श्रमिकको गल्ती छ भने श्रमिकको नेतृत्व गर्ने जो साथीहरू हुनुहुन्छ उहाँहरूसित त्यो कोर्डिनेसन गरेर यस्तो यस्तो आइरहेको छ यसलाई कसरी गर्ने हुन्छ यसलाई, अथवा धेरै उनीहरूको डिमान्ड छ कि
अथवा चाहिँ नि अब के हो त्यो त्यसमा चाहिँ छलफल गरेर समाधान गर्न सकिन्थ्यो. यो होइन कि श्रमिक नै दोषी हो यो उद्योग धन्दा बन्द गराउने, किन उसले दोषी हुन पऱ्यो, किन उसलाई त किन त उसको चाहिँ अब रोजीरोटीको सवाल छ. अब उद्योग धन्दा बन्द गऱ्यो भने उसको रोजीरोटी खोसिन्छ, किन त्यस्तो गर्छ अनावश्यक, त उसले श्रमिकले त गर्दै गर्दैन भाइ. जस्तो ओम प्रकाशजी अब तपाईँले भन्नुभयो कि अब न्यूनतम रूपमा पनि पारिश्रमिक पाउन सकेका छैनन् भन्नुभएको छ, महँगी छ होइन, यस्तो अवस्थामा पनि पाउन नसके, उनीहरूले अब आठ घन्टा भन्दा पनि बढी श्रम गरेको हामी देख्छौँ. अब यस्तो अवस्थामा उनीहरूले चाहिँ श्रम गरेको चाहिँ पारिश्रमिक चाहिँ अब होइन पाउन नसक्दाखेरिमा चाहिँ तपाईँहरूले चाहिँ उनीहरू यो सहजीकरण गरिदिने कामहरू गर्नुहुन्छ कि मात्र चाहिँ आन्दोलन गर्ने उस्काउने मात्र काम गर्नुहुन्छ? त्यस्तो होइन, उस्काउने भन्नुभन्दा पनि अब कुन अब तपाईँको उद्योग धन्दा अथवा कुन क्षेत्रका श्रमिकको होइन त्यस्तो थिचोमिचोमा परेछ होइन, त्यो चाहिँ नि एउटा तपाईँको के भन्छ औपचारिक रूपमा त्यो हामीसित जानकारी आयो भने उहाँको हक अधिकारको लागि चाहिँ नि ट्रेड युनियनले चाहिँ पहल गर्छ र उहाँहरू साथ दिन्छ र उहाँहरूको त्यो विषयलाई चाहिँ नि हामीले अब कसरी हुन्छ समाधान गर्नेतर्फ लाग्छौँ. अब तपाईँले नेपाल ट्रेड युनियन कङ्ग्रेसको यति बेला नेतृत्व गरिरहँदाखेरिमा चाहिँ होइन अब यो मूलधारका जुन राजनीतिक दलहरू रहेका छन् होइन, यी दलहरूले चाहिँ मजदुरहरूलाई चुनावको बेलामा प्रयोग गर्ने अथवा कुनै आमसभा जुलुस होइन अथवा हडताल बन्द गर्नु पऱ्यो भने चाहिँ मजदुरलाई लैजाने प्रयोग गर्ने होइन, अनि जब चाहिँ अब सकिन्छ त्यसपछि मजदुरलाई पनि अब त्यसपछि अब भनौँ न एउटा चाहिँ मजदुर चाहिँ अब आन्दोलनमा चाहिँ जाने भाग लिने होइन तर चाहिँ जुन नेतृत्वमा पुग्नुपर्ने हो अथवा नीति निर्माण गर्ने थलोमा पुग्नुपर्ने हो त्यो थलोमा चाहिँ किन पुग्न सकेका छैनन् के जस्तो लाग्छ तपाईँलाई? यो कुरामा भाइ अब एउटा हामीले सोच्नुपर्ने कुरा के भने अब गरिबलाई गरिबको गरिबै रहने, धनी मान्छे धनीको धनी रहने भन्ने प्रवृत्तिले गर्दाखेरि यस्ता कुरो आएका हुन्, किनभने अब जो शिक्षित मान्छे चाहिँ जो धनी मान्छे छ उसलाई प्रयोगै गर्न सक्दैनन् नेताहरूले, जुनसुकै पार्टीको नेता चाहे नेपाली कङ्ग्रेसको चाहे माओवादीको होस् चाहे एमालेको होस् चाहे जुनसुकै पार्टीको होस् तर युज गर्न भनेको नै तल्लो वर्गका श्रमिकहरूलाई अथवा तल्लो वर्गका के भन्छ नागरिकलाई हो, किनभने अब जो सम्पन्न छ ऊ आफ्नै नेतृत्वमा हुन्छ आफै नेतृत्वमा हुन्छ अनि युज गर्न भनेको चाहिँ नि तल्लो वर्गका मान्छेलाई चाहे जुनसुकै पार्टीको होस् प्रवृत्ति एउटै हो. कस्तो छ कङ्ग्रेसभित्र के देख्नुहुन्छ तपाईँ होइन कङ्ग्रेसमा आबद्ध हुनुहुन्छ? अब कङ्ग्रेसभित्र पनि भन्नुपर्दा तपाईँको मैले भनिहालेँ नि अब तपाईँको हेर्नुहोस् अब सामाजिक सुरक्षा हाम्रो शेरबहादुर देउवाजीको पहलमा यो चाहिँ नै यो चाहिँ नि उस भएको यो लागू भएको तर ठिक छ केही दिनपछि चाहिँ नै हाम्रो एमालेका के भन्छ अध्यक्षजी ओलीजीले यसलाई घोषणा गर्नुभयो तर घोषणा गर्नभन्दा अगाडि यो सामाजिक सुरक्षाको तथ्याङ्कहरू पहिला श्रमिकको तथ्याङ्कहरू बटुलेर उहाँको सुविधाहरू कुन प्रकारले एउटा नियम ठोस नियम कानुनहरू बनाएर यसलाई चाहिँ अगाडि बढेको भए अहिलेसम्म यो लागू भइसक्थ्यो. त्यसले गर्दाखेरि मलाई के लाग्छ भने यो सबै यसको चाहिँ जिम्मेवारी सबै पार्टीहरू हुन्छन् सबै राजनीतिक दल हुन्छ यो पार्टी त्यो पार्टी भन्नुभन्दा पनि यसमा चाहिँ सबैलाई म दोषी भन्छु सबै पार्टीलाई दोषी म मान्छु यसलाई. अब जस्तो तपाईँहरू नेतृत्वमा पुग्ने कुरा जस्तै मूलधारको राजनीतिमा आउने नीति निर्माणमा पुग्न सक्ने अवसर चाहिँ तपाईँहरूको पार्टीहरूले चाहिँ कतिको प्रदान गर्दछ? जस्तै अब भर्खरै मात्र पनि अब गत वर्ष होइन मङ्सिरमा पनि अब प्रदेश र चाहिँ केन्द्रको चुनाव सकियो होइन, गत वर्ष मात्र हामी स्थानीय तहमा चाहिँ स्थानीय तहको चुनाव भयो वैशाखमा होइन. अब यो भइरहँदाखेरिमा चाहिँ मजदुर पक्षबाट चाहिँ कतिको प्रतिनिधित्व पाउनुभयो, पार्टीले कतिको असर दियो तपाईँहरूलाई? केही हदसम्मका पहिलाको तुलनामा केही हदसम्मका चाहिँ नेतृत्वमा ट्रेड युनियनका साथीहरूले गएका पनि छन्, कतिपय लडेर हारेका पनि छन्. अब पार्टीले ट्रेड युनियनलाई अथवा श्रमिकहरूलाई अवसर दिएन भन्न मिल्दैन, तर अब चाहिँ नेतृत्व गर्ने साथीहरूको क्यापेसिटी कस्तो थियो, अब कुन साथी कहाँ पुगे, कुन साथी अब ब्याक भए अथवा कुन साथी हारे होइन, त्यसले गर्दाखेरि पार्टीलाई चाहिँ यसमा चाहिँ श्रमिकलाई नेतृत्व गर्न दिएन भन्ने कुराहरूलाई मलाई लाग्दैन त्यस्तो छैन. अवसर पनि दिएको छ आन्दोलनमा मात्र लैजान, आन्दोलनमा मात्र प्रयोग गर्दैन कि नेतृत्वमा पुग्नलाई पनि अवसर दिन्छ दिएछ अहिलेको चुनावमा अलिक बढी दिएछ. योभन्दा अगाडि अलि भनौँ न त्यही किसिमले अब कन्सेप्टहरू अलिक कम आएको थियो तर पछि चाहिँ हाम्रो ट्रेड युनियन महासङ्घको नेतृत्वमा यो पहल भइसकेपछि
अनि त्यसपछि बिस्तारै धेरै कुराहरु अहिले चाहिँ चेन्ज हुँदै गइरहेछ अहिले अब चाहिँ तपाईहरु चाहिँ अधिवेशनको अब पूर्व सन्ध्यामा आउँछौ हैन अब कस्तो छ अब चाहिँ रुपन्देहीमा करिब अब 13,000 सदस्य रहेको यो हैन संस्थाको अधिवेशन हुँदै छ अब यसलाई यो अधिवेशन चाहिँ कसरी सम्पन्न हुनेछ यसको बारेमा थोरै बताइदिनुस् न अब मलाई के लाग्छ भने यो सारै महाभारत जस्तो मलाई लाग्दैन भाइ है अब हामी सबै जने श्रमिक भनेको चाहे जुन सिटकै सेक्टरका श्रमिक श्रमिकै हो हैन त्यसले गर्दाखेरि एउटा साथीहरूले के विचार गर्नुपर्छ भने ओम प्रकाश चौधरी असंगठित क्षेत्रको नेतृत्व गर्दै आएको एउटा मान्छे हो अब उहाँले चाहिँ नि एक कार्यकाल के भन्छ त्यो कार्यवाहक चलाइसकेपछि अब पूर्ण रूपमा उहाँलाई नै चाहिँ नि दिउँ भन्ने विचार गर्नुहुन्छ जस्तो मलाई लाग्छ र उहाँहरूलाई पनि म यही लुम्बिनी टिभी मार्फत मैले के जानकारी गराउन चाहन्छु भने म यस्तो खालको मान्छे हो भाइ असंगठित क्षेत्रको नेतृत्व गर्दै जाँदाखेरि आजको परिवेशमा तपाईँले हेर्नुहोस् नेपाल निर्माण तथा सम्बन्ध श्रमिक सङ्घ रूपन्देहीको 8 इकाइ छ नगर इकाइ 8 छ प्लस जिल्ला अब तपाईँहरू आफै निरीक्षण गर्नुहोला यो नेपाल निर्माण तथा सम्बन्ध श्रमिक सङ्घ कसरी चाहिँ अगाडि बढ्यो यसलाई चाहिँ कसरी चाहिँ यस्तो यस्तो चाहिँ सर्वसम्पन्न भयो त्यो चाहिँ अरू सर्लङ्ग छ सबैले देख्न सक्छ यो कुरा त्यसले गर्दाखेरि मलाई विश्वास छ यो ट्रेड युनियन कङ्ग्रेसलाई पनि म कुनै न कुनै हिसाबले म अगाडि बढाउने म प्रयत्न गर्छु र वचनबद्ध पनि हुन चाहन्छु हुन्छ हामी कार्यक्रमको अन्त्यमा छौँ के भन्न चाहनुहुन्छ म त यही भन्न चाहन्छु 20 आबद्ध सङ्घका साथीहरूलाई भन्न चाहन्छु एक कार्यकाल मलाई अब तपाईँहरूले सपोर्ट गर्नुहोस् मलाई एकदमै चाहिँ अब कुनै विवाद नगरिकन निर्विवाद सबैको सहमतिमा मेरो नेतृत्वमा एउटा राम्रो टिम बनाएर अगाडि बढौँ तपाईँहरूको सहयोग र साथ रह्यो भने यो ट्रेड युनियन कङ्ग्रेस रूपन्देही मलाई लाग्छ यो अधिराज्यभरिमा एउटा चाहिँ उत्कृष्ट ट्रेड युनियन रूपन्देही बनोस् भन्ने म हजुरहरूलाई म आग्रह गर्न चाहन्छु हस् धन्यवाद तपाईँको महत्त्वपूर्ण समय अनि कुराकानीको लागि धन्यवाद भाइ तपाईँलाई पनि धन्यवाद यति बेला हामीसँग हुनुहुन्थ्यो नेपाल ट्रेड युनियन काङ्ग्रेसका कार्यवाहक अध्यक्ष ओम प्रकाश चौधरी हुनुहुन्थ्यो उहाँसँग हामी आज श्रमिकको बारेमा कुराकानी गऱ्यौँ आजको कार्यक्रमबाट म ललित पानी पनि बिदा माग्छु नमस्कार